भारतको हस्तक्षेपबाट नेपाललाई आर्थिक रूपले, राजनीतिक रूपले, भौतिक रूपले, भाषिक रूपले, सांस्कृतिक रूपले स्वतन्त्र राख्नको लागि राजा महेन्द्रले जुन प्रयास गर्नुभएको थियो, त्यो प्रयासलाई भत्काउनको लागि आजको दिनमा सरिता गिरी जस्ता पात्रहरू खडा गरिएका छन् र तिनीहरूलाई संसदमा लगेर राखिएको छ। यदि भारतको संसदमा उभिएर सिक्किम, दार्जिलिङतिरको, असमतिरको जनप्रतिनिधिले मेरो भूगोलमा नेपाली भाषा बोल्ने मानिसहरू छन्, त्यही भएर म यो संसदमा नेपाली भाषामा मात्रै बोल्छु भनेर अड्डी कसने हो र सरिता गिरीकै जस्तो चरित्र देखाउने हो भने त्यहाँका राष्ट्रिय पार्टीहरूले, त्यो भाजपा होला या कांग्रेसै होला, जोसुकै होला, त्यसलाई अनुशासनको कारबाही गर्छ। तर हाम्रो देशको दुर्भाग्य के हो भने यहाँ त्यो लेभलको हैसियत भएका, त्यो लेभलको आँट भएका नेताहरू छैनन्। बारम्बार तिनीहरूको नाम लिएर म तिनीहरूलाई अपमान गर्न चाहदैन। तिनको नामको अगाडि जुन विद्वताको ट्याग लागेको छ, त्यो विद्वताको ट्यागको पनि म खिल्ली उडाउन चाहदिन। अब आफ्नै देशको सिमानाभित्र सेना कहाँ राख्ने, कहाँ नराख्ने भन्ने सन्दर्भमा पनि सरकारले सरिता गिरीको अनुमति लिन पर्ने हो कि? उनलाई किन यति धेरै खसखस भइराखेको छ बुझ्न नसकिएको कुरो यहाँनिर छ। कहिले उनलाई लिपुलेक, कालापानी भारतको नेपालले किन आफ्नो नक्सामा राख्यो भन्ने चिन्ताले सताउँछ र हिन्दी भाषालाई काउन्टर दिनको लागि भनेरै नेपाली भाषाबाट पढाउन थालिएको र हिन्दी इन्डियन मुद्रालाई हटाउनुको लागि भनेर नै नेपाली मुद्रा स्थापना गरिएको, हिन्दी साहित्यलाई काउन्टर दिनको लागि भनेर सिक्किम, दार्जिलिङ, असम, बर्मासम्म बसेका नेपाली साहित्यकारहरूलाई नेपाल बोलाएर काठमाडौँ उपत्यकामा ल्याएर नेपाली भाषामा साहित्य लेख्न लगाइएको र हिन्दी सिनेमालाई काउन्टर दिनु पर्दछ भनेर पञ्चायत कालमै नेपाली सिनेमा बनाउन सुरु गरिएको र यसरी राजा महेन्द्रले नेपालीहरूको आफ्नै पहिचान हुनुपर्दछ र त्यो पहिचान नेपालीपनमा आधारित हुनुपर्दछ, भारतीयपनमा आधारित हुनु हुँदैन भनेर गरेको अथक प्रयासलाई आजको दिनमा सरिता गिरी जस्ता 2-4 मानिसहरूले चुनौती दिन खोज्दैछन्। र सरिता गिरीको भनाइ के छ भने मधेसका धेरै मानिसहरूले हिन्दी भाषा बुझ्छन्, नेपाली बुझ्दैनन्, त्यही भएर मैले हिन्दी भाषा बोलिरहेको छु। तर गंगा चौधरी जुन समुदायदेखि आएकी छिन्, त्यो समुदायभित्र पनि नेपाली भाषा धेरै मानिसहरूले बुझ्दैनन् र इतिहास केलाउनको लागि हामीले श्री 5 बडा महाराजा धिराजको दिव्योपदेशमै पुग्नुपर्ने हुन्छ। दिव्योपदेशमा उहाँले धेरै महत्त्वपूर्ण कुराहरू भनेर जानुभएको थियो। एउटा राष्ट्रलाई सार्वभौम, स्वतन्त्र र विदेशी हस्तक्षेप भन्दा मुक्त राख्नको लागि कस्ता खालका प्रयास गर्ने भन्ने सन्दर्भमा केही कुराहरू छन् जुन कुराहरूलाई नेपालले निरन्तर कार्यान्वयनमा ल्याउनु पर्ने थियो, लागू गर्नुपर्ने थियो। तर यहाँ विभिन्न राजनीतिक सिद्धान्तले गर्दाखेरि या भनौँ विभिन्न राजनीतिक चिन्तनहरू बोकेर हिँडिराख्दाखेरि दिव्योपदेशलाई कसैले पनि सम्झिन चाहेन, बोक्न चाहेन र आजको दिनमा धेरै खालका राजनीतिक समस्याहरू भोग्नुको पछाडि एउटा कारण के पनि हो भने हामीले दिव्योपदेशलाई नजरअन्दाज गरिदियौँ। खासमा नेपालको विकासका लागि दिव्योपदेश भनेको एउटा मूल मन्त्र, नेपालको लागि एउटा मूल दर्शन हो जसलाई टेकेर मात्रै हामीले नेपालको विकास गर्न सक्दछौँ। जब राजा महेन्द्र आउनुभयो राजाको रूपमा, त्यसपछि दिव्योपदेशमा भएका धेरै कुराहरूलाई व्यवहारिक रूपमा लागू गर्ने प्रयास भएको हामीले पाउँदछौँ र भाषाको सवाल पनि यहीँनिर गएर ठोक्किन्छ। त्यतिखेरसम्म नेपालमा कुन भाषा राष्ट्रिय भाषा हो भन्ने कुरो निर्गोल हुन सकेको थिएन। तर 2015 सालतिर हो जहाँसम्म मलाई लाग्छ कि नेपालको राष्ट्रिय भाषा नेपाली भाषा हुनु पर्दछ भन्ने मान्यता थियो, आवाज उठेको थियो र लक्ष्मीप्रसाद देवकोटा लगायतका महान साहित्यकारहरूले यो बहसलाई तीव्र रूपले अगाडि लिएर जानुभयो र राजा महेन्द्रको पनि भित्री मन के थियो भने यदि नेपाललाई भारतीय प्रभावबाट मुक्त पार्ने हो भने नेपालको आफ्नो भाषा हुनु पर्दछ, आफ्नो कला हुनु पर्दछ, आफ्नो साहित्य हुनु पर्दछ, आफ्नो मुद्रा हुनु पर्दछ र नेपालको सिमानामा नेपाली सैनिक नै बस्नु पर्दछ। विदेशी सैनिक राखेर हाम्रो मौलिकता, हाम्रो स्वाभिमान, हाम्रो स्वतन्त्रता जोगिँदैन भन्ने उहाँको मनमा पनि थियो। त्यस कारणले त्रिभुवन विश्वविद्यालय स्थापना भएको र हिन्दी भाषालाई काउन्टर दिनको लागि भनेरै नेपाली भाषाबाट पढाउन थालिएको र हिन्दी इन्डियन मुद्रालाई हटाउनुको लागि भनेर नै नेपाली मुद्रा स्थापना गरिएको, हिन्दी साहित्यलाई काउन्टर दिनको लागि भनेर सिक्किम, दार्जिलिङ, असम, बर्मासम्म बसेका
नेपाली साहित्यकारहरूलाई नेपाल बोलाएर काठमाडौँ उपत्यकामा ल्याएर नेपाली भाषामा साहित्य लेख्न लगाइएको र हिन्दी सिनेमालाई काउन्टर दिनु पर्दछ भनेर पञ्चायत कालमै नेपाली सिनेमा बनाउन सुरु गरिएको र त्यसको लागि पनि भारतमा बसेर जो चलचित्र कर्मसँग सम्बन्ध व्यक्तिहरू थिए उनीहरूलाई अब तिमी आफ्नै देशमा आएर आफ्नै भाषामा सिनेमा बनाऊ भनेर उत्प्रेरणा दिइएको। साहित्यको सवालमा त्यही हो, सङ्गीतको सवालमा त्यही। यसरी राजा महेन्द्रले नेपालीहरूको आफ्नै पहिचान हुनुपर्दछ र त्यो पहिचान नेपालीपनमा आधारित हुनुपर्दछ, भारतीयपनमा आधारित हुनु हुँदैन भनेर गरेको अथक प्रयासलाई आजको दिनमा सरिता गिरी जस्ता 2-4 मानिसहरूले चुनौती दिन खोज्दैछन् र त्यो चुनौतीलाई उसको पार्टीले त मजाले स्वीकार गरेर हजम गरेर बसेको छ। र सरिता गिरीको भनाइ के छ भने मधेसका धेरै मानिसहरूले हिन्दी भाषा बुझ्छन्, नेपाली बुझ्दैनन्, त्यही भएर मैले हिन्दी भाषा बोलिरहेको छु। तर गंगा चौधरी जुन समुदायदेखि आएकी छिन् त्यो समुदायभित्र पनि नेपाली भाषा धेरै मानिसहरूले बुझ्दैनन् र जुन समुदायदेखि म आएको छु त्यो समुदायका पनि धेरै मानिसहरूले नेपाली भाषा बुझ्दैनन्। त उनीहरूले भाषा बुझेनन् भन्दैमा तपाईले एउटा विदेशी भाषालाई चाहिँ आफ्नो अभिव्यक्तिको माध्यम बनाउन थाल्नुहुन्छ भने त्यसलाई कुनै मानेमा पनि स्वीकार गर्न सकिँदैन। मधेसको मान्छेले नेपाली भाषा नबुझ्ला, मैथिली बुझ्छ, भोजपुरी बुझ्छ त त्यो भाषा बोले हुन्छ नि। यदि सरिता गिरीकै हिसाबले जाने हो भने गंगा चौधरीले पनि अब संसदमा नेपाली भाषा नबोलेर थारू भाषा बोले हुन्छ, जो दाङका थारूहरूले बुझ्छन् त्यो खालको भाषा बोले हुन्छ, किनभने उनी त्यो समुदायदेखि आएकी हुन्। तर उनले त्यो गरेकी छैनन्। उनी राष्ट्रिय भाषा नेपाली भाषा र मैले नेपाली भाषा बोल्नुपर्छ भन्नेमा दृढ छिन्। मानसिकता यहाँनिर फरक छ। यदि भारतको संसदमा उभिएर सिक्किम, दार्जिलिङतिरको, असमतिरको जनप्रतिनिधिले मेरो भूगोलमा नेपाली भाषा बोल्ने मानिसहरू छन् त्यही भएर म यो संसदमा नेपाली भाषामा मात्रै बोल्छु भनेर अड्डी कसने हो र सरिता गिरीकै जस्तो चरित्र देखाउने हो भने त्यहाँका राष्ट्रिय पार्टीहरूले, त्यो भाजपा होला या कांग्रेसै होला, जोसुकै होला, त्यसलाई अनुशासनको कारबाही गर्छ। तर हाम्रो देशको दुर्भाग्य के हो भने यहाँ त्यो लेभलको हैसियत भएका, त्यो लेभलको आँट भएका नेताहरू छैनन्। एमसीसी को विरोध गर्ने क्षमता छैन, इन्डियाको विरोध गर्लान् भने त नचिताए पनि हुन्छ। र जुन पार्टीसँग सरिता गिरी सम्बद्ध छिन्, आबद्ध छिन्, त्यो पार्टीमा कस्ता कस्ता मानिसहरू छन् हामी सबैलाई थाहा छ। बारम्बार तिनीहरूको नाम लिएर म तिनीहरूलाई अपमान गर्न चाहदैन। तिनको नामको अगाडि जुन विद्वताको ट्याग लागेको छ त्यो विद्वताको ट्यागको पनि म खिल्ली उडाउन चाहदिन। जब नेपालको राष्ट्रिय भाषा नेपाली भाषा नै हुनु पर्दछ भन्ने आवाज उठ्यो र त्यसलाई संस्थागत गर्ने हिसाबले, व्यवस्थित गर्ने हिसाबले जब सरकारले कदम चाले, त्यस पछाडि नेपालमा त्रिभुवन विश्वविद्यालय खुल्यो र त्रिभुवन विश्वविद्यालयमा नेपाली भाषामै पढाइ हुन थाल्यो। हिन्दी भाषामा पढ्नुपर्ने बाध्यता हट्यो, इन्डिया गएर इक्जाम दिनुपर्ने बाध्यता पनि त्यसपछि हट्यो, नेपालमै इक्जाम दिने व्यवस्था भयो। यसरी नेपाल नामको राष्ट्रले आफ्नो एउटा राष्ट्रिय भाषा चिन्यो या भनौँ त्यसलाई संस्थागत गर्यो र त्यसलाई प्र्याक्टिसमा लिएर आयो, व्यवहारमा लिएर आयो। यदि त्यही समयमा केही मानिसहरूको कुरालाई विश्वास गरेर राजा महेन्द्रले नेपालीको ठाउँमा हिन्दीलाई राष्ट्रिय भाषा बनाइदिएको भए आजको दिनमा पनि हाम्रो स्वतन्त्र अस्तित्व इन्डियाको छायामुनि देखिने थियो, स्वतन्त्र रूपमा देखिने थिएन, उपनिवेशकै रूपमा देखिन्थ्यो होला र त्यसको लागि भाषाले प्रभावकारी भूमिका खेल्नेवाला थियो। जब नेपालमा एउटा राष्ट्रभाषा भयो नेपाली, त्यस पछाडि कला साहित्यको क्षेत्रमा, मनोरञ्जनको क्षेत्रमा काम गरिरहेका मानिसहरूले एउटा राजकीय संरक्षण पाए, राजाबाट संरक्षण पाए र उनीहरू कता कता छरिएर बसेका थिए, एकत्रित हुन थाले, एक ठाउँमा आउन थाले। त्यसले गर्दा पञ्चायतको जो छोटो समयमा पनि एकदम सानो, एकदमै छोटो समयमा नेपाली भाषा, साहित्य, कला, सङ्गीतले एकदमै ठुलो फड्को मार्न सकेको थियो। र नेपाली भाषामा फिल्महरू निर्माण हुँदैन थिए, तर नेपालको राष्ट्रिय भाषा नेपाली भाषा बनेपछि त्यसमा पनि फिल्महरू निर्माण हुन थाले। र यो सबै कुराको श्रेय हामीले श्री 5 राजा महेन्द्रलाई दिनै पर्दछ। राजनीतिक विमति होला, कांग्रेसहरूले, कम्युनिस्टहरूले या समाजवादीहरूले राजा महेन्द्रलाई कसरी हेर्लान् त्यो फरक पाटो, तर भाषाको विकासको सवालमा, शिक्षाको विकासको सवालमा, स्वास्थ्यको विकासको सवालमा
र एउटा राष्ट्रलाई कसरी सार्वभौम राख्ने, आत्मनिर्भर अर्थतन्त्रलाई कसरी व्यवहारमा उतार्ने भन्ने सन्दर्भमा उहाँको जुन नीति थियो, पोलिसी थियो, जसलाई उहाँले कार्यान्वयन गरेर देखाउनु भएको थियो, त्यसलाई कसैले पनि इन्कार गर्न सक्दैन। र पृथ्वीनारायण शाहले दिव्योपदेशमा आत्मनिर्भर अर्थतन्त्रको जुन कुरा गर्नुभएको छ, त्यो आत्मनिर्भर अर्थतन्त्र, स्वतन्त्र अर्थतन्त्रको अभ्यास पनि श्री 5 राजा ज्ञान महेन्द्रले गर्नुभएको थियो। उहाँले कल कारखानाहरू खोल्नुभयो। त्यतिखेर हामीले हेऱ्यौँ 25-30 वटा ठुल्ठुला कल कारखानाहरू खोलिएका थिए र राजमार्गहरू धमाधम निर्माण हुन थाले। त्योभन्दा अगाडि नेपालमा कुनै व्यवस्थित बाटोघाटोको हामी इतिहास पाउँदैनौँ। तर जब राजा महेन्द्रले सडकहरू निर्माण गर्न थाल्नुभयो, त्यसपछि नेपालभित्रबाटै एउटा जिल्लाबाट अर्को जिल्ला जाने सुविधा पायौँ हामीले। र त्यस समयमा र छोटो समयमै भन्नुपर्छ, त्यो पनि पृथ्वी राजमार्ग बन्यो, महेन्द्र राजमार्ग बन्यो, कोदारी राजमार्ग बन्यो, कान्ति राजपथ खुल्यो। तर कान्ति राजपथ चाहिँ भारतले अत्यधिक दबाब दिएको कारणले व्यावसायिक हिसाबले सञ्चालनमा आउन सकेन र अहिले त त्यो लोप भएकै अवस्थामा छ। त्यसको विकल्पमा अहिले नेपाल सरकारले फास्ट ट्र्याक खोलिराखेको छ र त्यही समयमा नेपालमै कपडाहरू उत्पादन हुन्थे, कपडा उद्योग थियो नेपालमा। र पछिल्लो समयमा पनि जतिखेर यो गणतन्त्र आइरहेको थियो, माओवादी जनयुद्ध चरम अवस्थामा थियो, मजदुरको अधिकारको कुरा, महिलाको अधिकारको कुरा, बाल अधिकारका कुराहरूले जतिखेरसम्म नेपालको राजनीति तातेको थिएन, त्यतिखेरसम्म धेरै गार्मेन्ट उद्योगहरू सञ्चालनमा थिए। र मलाई लाग्छ ती गार्मेन्ट उद्योगहरूमा 20-30 हजार मजदुरहरू थिए। अब बाल मजदुर थिए तर थिए, उनीहरूले पनि कमाइरहेका थिए। महिला मजदुर थिए तर उनीहरूले पनि कमाइरहेका थिए। त हामीले अधिकारको नाममा बालबालिकालाई श्रम शोषण गर्न पाइँदैन भन्ने नाममा ती गार्मेन्ट त हामीले बन्द गर्यौँ। अर्थतन्त्रमा त घाटा लाग्यो, तर ती गरिब बालबालिकाहरू जसको श्रम शोषण गर्न पाइँदैन भनेर हामीले क्रान्तिकारी नारा लगाएका थियौँ, तिनीहरूको व्यवस्थापन आजसम्म हुन सकेको छैन। उनीहरूको रोजीरोटी बाल अधिकारको नाममा गार्मेन्टबाट खोसियो। त्यसपछि उनीहरू कहाँ छन्, के गर्दैछन्, उनीहरूले कसरी भरण पोषण भइरहेको छ, उनीहरूको परिवारको आय स्रोतको माध्यम के हो, उनीहरूलाई शिक्षा स्वास्थ्य उपलब्ध हुन सकेको छ कि छैन भन्ने सन्दर्भमा कसैले चासो दिएन। आजको दिनमा पनि दिएको छैन। किनभने बाल अधिकारको जो मुद्दा उठाउने अधिकार कर्मीहरू थिए, उनीहरूलाई यो मुद्दा उठाएर बाल श्रम रोक्नको लागि मात्रै डलर मिलेको हो क्या। ती बालबालिकाहरूको व्यवस्थापन गर्नको लागि, उनीहरूको शिक्षा र स्वास्थ्यको ख्याल गर्नको लागि डलर मिलेको होइन। त्यही भएर जुन कामको लागि डलर मिलेको थियो त्यो काम उनीहरूले इमान्दारितापूर्वक गरे र त्यसले नेपालको कपडा उद्योगमा ठुलो खडेरी पैदा भयो र आजको दिनमा हामी विदेशी कपडाहरू ल्याएर विदेशी कपडाहरू लगाएर बसिरहेका छौँ। अझ सीमा सुरक्षाको सवाल चाहिँ प्रमुख सवाल बनेर देखा पर्दछ। जब राजा महेन्द्रले सदरमुकामहरू तोक्नु भएको छ, ती सदरमुकामहरू हामीले हेऱ्यौँ भने तराई बेल्टमा म्याक्सिमम सदरमुकामहरू भारतको नजिक राखिएका छन्। यदि सदरमुकाम छैन भने एउटा ठुलो व्यवस्थित सहरलाई त्यसको नजिक राखिएको छ। त्यसको कारण के हो भने सदरमुकाम हुँदाखेरि सुरक्षा फौज राख्नु पर्दछ, ठुलो सहर हुँदाखेरि सुरक्षा फौज राख्नु पर्दछ र केही गरी भारतले त्यहाँनिर सीमा मिच्न खोज्यो भने त्यो क्षेत्रमा प्रशासनिक तवरले त्यसलाई काउन्टर गर्न सकिन्छ, त्यसको विरोध गर्न सकिन्छ, तिनीहरूलाई पछाडि हटाउन सकिन्छ। र त्यही भएर मानव बस्ती भएका जति पनि सीमा क्षेत्रहरू छन्, ती क्षेत्रहरूमा भारतले सितिमिति आँखा लाउन सकेको छैन। तर जहाँनिर मानव बस्ती छैन, जहाँनिर खोला नालाहरू छन्, जहाँनिर खेत मात्रै छन्, त्यहाँनिर उसले आँखा लगाइरहेको छ। मैले खालि भन्न खोजेको कुरो एउटै के हो भने भारतको हस्तक्षेपबाट नेपाललाई आर्थिक रूपले, राजनीतिक रूपले, भौतिक रूपले, भाषिक रूपले, सांस्कृतिक रूपले स्वतन्त्र राख्नको लागि राजा महेन्द्रले जुन प्रयास गर्नुभएको थियो, त्यो प्रयासलाई भत्काउनको लागि आजको दिनमा सरिता गिरी जस्ता पात्रहरू खडा गरिएका छन् र तिनीहरूलाई संसदमा लगेर राखिएको छ। र जाँदा एउटा महत्त्वपूर्ण जानकारी तपाईहरुलाई शेयर गर्न चाहन्छु। पृथ्वी राजमार्ग निर्माण हुँदाखेरि, यो विक्रम सम्वत 2025 सालतिरको कुरा हो, 16,000
मानिसहरूले एकैचोटि रोजगार पाएका थिए त्यो परियोजनामा। र नेपालको इतिहासमा सबैभन्दा ठुलो परियोजना जहाँनिर चाहिँ ठुलो मासले काम गर्न पाएको थियो, रोजगारी पाएको थियो, सम्भवतः यही हो। र आजको दिनमा पनि नेपाल सरकारले यस्तो विशाल परियोजना सुरु गर्न सकेको छैन जुन परियोजनामा एकैचोटि 16,000 मानिसहरूले काम गर्न सकेका होउन्।